त ग्रेभिटेशन को मतलब के छ भने कि युनिभर्स मा जति पनि अब्जेक्टहरु रहेको छ, चाहे त्यो हेभेनली बडी छ, चाहे त्यो लाइट बडी छ हैन, त्यो सबैले एक अर्कालाई एउटा फोर्सले तानिरहेको हुन्छ र त्यही फोर्सलाई नै हामीले के भन्ने गर्छौं, ग्रेभिटेशन भन्ने गर्छौं। के भन्ने गर्छौं, ग्रेभिटेशन। हेर्नु जस्तै मानिहाल्नु यो एउटा कुनै बडी छ र यो एउटा कुनै अर्को बडी छ है, यो बडीले यो बडीलाई कुनै न कुनै फोर्सले के गर्छ, तान्ने गर्छ। यो बडीले यसलाई तान्ने गर्छ, आफूतिर अट्र्याक्ट गर्छ र यो बडीले यो बडीलाई पनि आफूतिर के गर्छ, तान्ने गर्छ। त यो दुवै बडीको बीचमा जस्तै मानिहाल्नु यसको सेन्टर यो छ, यसको सेन्टर यो छ, यो दुवैको बीचमा लाग्ने जुन फोर्स हो त्यही फोर्सलाई नै हामीले के भन्ने गर्छौं, ग्रेभिटेशन भन्छौं। यही फोर्सको कारणले गर्दाखेरि यो बडीलाई आफूतिर तान्छ र यो बडीले यो अब्जेक्टलाई आफूतिर तान्ने गर्छ है। र यही फोर्सलाई नै हामीले के भन्ने गर्छौं, ग्रेभिटेशन भन्ने गर्छौं। ग्रेभिटेशन को सिम्पल मिनिङ के हुन्छ भने द फोर्स अफ अट्र्याक्सन बिट्विन टू बडीज। व्हाट? द फोर्स अफ अट्र्याक्सन बिट्विन टू हेभेनली बडीज वी कैन से। व्हाट? we can say that is heavenly bodies। यो heavenly bodies को बीचमा लाग्ने गर्छ। तर यो पनि कुरा एकदम हामीले भन्न सक्दैनौं कि ग्रेभिटेशन भनेको खाली heavenly bodies कै बीचमा लाग्ने गर्छ। जब न्यूटन आयो त न्यूटनले यो भन्नुभयो कि ग्रेभिटेशन जुन हुन्छ यो युनिट मास भएको या युनिट बडी भएको बीचमा पनि लाग्ने गर्छ रे। युनिट बडी को मतलब धेरै सानो भन्दा सानो अब्जेक्ट को बीचमा पनि यो ग्रेभिटेशन लाग्ने गरिन्छ। त्यो पनि कुरा हामीले बुझ्नु पर्छ है। सो अब यसको बारेमा न्यूटनले अब त जुन ल दिएको छ दैट इज युनिभर्सल ल अफ ग्रेभिटेशन त्यसको बारेमा पनि हामीले पढ्नु पर्छ हैन। त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट टपिक छ। तर यो भन्दा अगाडि हामीले के बुझ्नु पर्छ भने कि सुरुमा सबभन्दा पहिला न्यूटनले नै यो ल दिएको थियो। न्यूटन नै सबभन्दा पहिलो साइन्टिस्ट हो जसले युनिभर्सल ल अफ ग्रेभिटेशन बनायो। हामीसँग बुकमा पनि पढेको हुन्छ, हामीले क्लासमा पनि टिचरले के पढाइरहेको हुन्छ भने कि एक दिन न्यूटन बसेको थियो हैन र न्यूटनको टाउकोमा एउटा एप्पल खस्यो। त्यो एप्पल खसेको हेरेर न्यूटनले ल अफ ग्रेभिटेशन बनाइदियो रे। बट एक्चुअलीमा यस्तो छैन। यो एउटा मान्छेले दिएको ल छँदै छैन। यसको पछाडी धेरै जस्तो साइन्टिस्टहरुको पुरै आफ्नो जिन्दगी लागेको छ है। आफ्नो जीवन पुरै त्यसको लागि उनीहरुले योगदान दिएको छ। तर हामीले के भन्छौं भने कि न्यूटन नै हो, न्यूटनले यो पुरै दिएको छ। बट एक्चुअलीमा यस्तो छ न्यूटनले नै यो ल दियो। तर न्यूटन फर्स्ट साइन्टिस्ट छैन। यो भन्दा पहिला ग्यालिलियो थियो, त्यसपछि केप्लर आयो, केप्लरले पनि आफ्नो ल दियो, पछि आएर न्यूटनले यो ल लाई पुरै एकदम करेक्ट गरेर दिदियो हैन। अब हिस्ट्रीको बारेमा यो भिडियोमा फेरि पढ्न सुरु गर्यो भने धेरै लामो हुन्छ हैन। हामीले त आफ्नो टपिक हेर्नु पर्ने छ। यदि तपाईहरुलाई हिस्ट्री नै चाहिएको छ भने तल कमेन्ट गर्नु होला, म यसको हिस्ट्री पनि बताइदिन्छु कि कसरी ग्रेभिटेशन डिस्कभर हुँदै आयो है। आजको भिडियोका लागि हामी न्यूटनले कुन ल दियो ग्रेभिटेशनसँग रिलेटेड र त्यो फर्मुला के हो त्यसले बुझ्ने ट्राई गरौँ है। सो ग्रेभिटेशन को मतलब त समझमा आयो। कुनै पनि बडी हेभेनली बडी छ भने एक बडीले अर्को बडीलाई के गरिरहेको हुन्छ, कुनै न कुनै फोर्सले तानिरहेको हुन्छ र त्यही फोर्सलाई हामीले के भन्छौं भने ग्रेभिटेशन भन्छौं। जस्तै म छु, यो मार्कर छ, यो मार्करले पनि केही न केही बडी लगाएर मलाई के गर्छ, सरी केही न केही फोर्स लगाएर मलाई तानिरहेछ र म पनि यसलाई कुनै न कुनै फोर्स लगाएर के गरिरहेछु, तानिरहेछु। तर एउटा क्वेशन फेरि आउँछ, यदि यो मलाई फोर्स लगाएर तानिरहेछ, म योलाई फोर्स लगाएर तानिरहेछु त हामी दुवै जना एकदम स्लाइड भइहाल्नु पर्थ्यो, चिप्किहाल्नु पर्थ्यो। तर किन यस्तो हुँदैन त है? ल यो एउटा क्वेशन तपाईहरुलाई म दिइराछु। यो क्वेशनलाई सोच्दै गर्नु कि न्यूटनले यो भने थियो कि जति पनि कुराहरु छ सबले एकअर्कालाई फोर्स लगाएर तानिरहेको हुन्छ। त म छु, तपाई छौ, हामीहरु अब एकअर्कासँग टाँसेर किन बस्दैनौ? म यहाँ खडा छु, म यो बोर्डमा किन यस्तो चिप्केर बस्दिन हैन, किन टाँसिएर बस्दिन जबकि फोर्स त हामी पनि लगाइराछौं हैन। यो कुराको बारेमा हामी अगाडितिर डिस्कस गर्छौं। तपाईहरु यो क्वेशन्सलाई दिमागमा राख्नु होला। सो ग्रेभिटेशन पछि नेक्स्ट टपिक हामी दिइहालौ, दैट इज न्यूटन्स ल अफ ग्रेभिटेशन है। न्यूटन्स ल अफ ग्रेभिटेशनलाई यसलाई हामीले कसरी डिस्कसन गर्ने हैन। यसले के भनेको थियो, न्यूटनले अब ग्रेभिटेशनसँग रिलेटेड कुन ल दिनु भयो थियो। तर न्यूटनले के भन्नु भयो थियो हेर्नु। जस्तै मानिहाल्नु कुनै दुईवटा अब्जेक्ट छ, एउटा अब्जेक्ट को मास m1 छ र एउटा अब्जेक्ट को मास के छ, m2 छ है। एउटा अब्जेक्ट को मास m1 हो र एउटा अब्जेक्ट को मास के छ त m2 छ। यो यसको सेन्टर हो र यो यसको सेन्टर छ। र दुवैको बीचको जुन डिस्टेन्स छ मानिहाल्नु r छ। कति छ,
यो दुवै बडीको यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्मको डिस्टेन्स कति छ r छ मानिहाल्नु है। त यदि दुईवटा युनिट मासेस छ या कुनै पनि हेभेनली बडीको मास छ जुन केही न केही सर्टेन डिस्टेन्स r मा राखेको छ भने यो दुवैको बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स, यो दुवैको बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स यिनीहरूको माससँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। के हुन्छ? डाइरेक्टली प्रोपोर्शनल हुन्छ। जस्तै के लेख्न सक्छौ? इट स्टेट्स दैट द फोर्स of gravitation between two bodies is directly proportional to the product of their masses, and inversely proportional to the square of distance between their center। यानी कि अब न्यूटन्स लॉ ऑफ ग्रेविटेशन ले के भन्यो भने द फोर्स ऑफ ग्रेविटेशन बिट्विन टू बॉडीज इज डाइरेक्टली प्रोपोर्शनल है, इज डाइरेक्टली प्रोपोर्शनल टू प्रोडक्ट ऑफ देयर मासेस एंड इनवर्सली प्रोपोर्शनल टू स्क्वायर ऑफ डिस्टेंस बिट्विन देयर सेंटर। यानी कि यो दुवैको बीचमा लाग्ने ग्रेविटेशनल फोर्स यो दुवैको मास को प्रोडक्ट सँग के हुन्छ? डाइरेक्टली प्रोपोर्शनल हुन्छ। यानी हामीले त्यो बडी को मास बढायो त त्यो दुवैको बीचमा लाग्ने ग्रेविटेशनल फोर्स पनि के हुन्छ? बढ्छ। र यदि हामीले तिनीहरूको मासलाई रिड्युस गरिदियो, कम गर्यो भने तिनीहरूको बीचमा लाग्ने ग्रेविटेशनल फोर्स पनि के हुन्छ? कम हुन्छ। डाइरेक्टली को मतलब के हुन्छ? मासलाई बढायो भने फोर्स पनि बढ्ने, मासलाई घटायो भने फोर्स पनि घट्ने। त्यस्तै इनडाइरेक्टली या इनभर्सली प्रोपोर्शनल पनि हामी भन्न सक्छौं। इनभर्सली प्रोपोर्शनल टू द स्क्वायर अफ डिस्टेंस बिट्विन देयर सेंटर। यानी कि यिनीहरूको बीचको डिस्टेंस जति बढाउँदै गयो फोर्स अफ एट्र्याक्सन त्यतिकै कम हुँदै जान्छ। र जति यिनीहरूको डिस्टेंसले हामी नजिक ल्याउँदै गयो त्यतिकै यिनीहरूको फोर्स के हुँदै जान्छ? बढ्दै जान्छ। डिस्टेंस बढायो त फोर्स घट्छ, डिस्टेंस कम गरिदियो त फोर्स के हुन्छ? बढ्छ। अब यसैसँग रिलेटेड एउटा फर्मुला पनि हुन्छ, त्यो फर्मुलाको लागि हामीले पनि डिराइभ गर्नुपर्छ। यसको लागि हामी के गर्ने? जस्तै यसको डेरिभेशन्सको लागि हामीले यहाँनिर के गर्ने भन्ने लेट अस कन्सिडर टू बॉडीज ऑफ masses m1 and m2 are at a distance of r from their center। मानिहाल्नु दुईवटा बडी छ जसको मासेस एउटाको m1 एउटाको मास m2 छ र यो दुवै एउटा डिस्टेन्समा कतिमा छ? r मा छ, दुवैको सेन्टरको बीचमा है। देन फ्रम न्यूटन्स लॉ ऑफ ग्रेविटेशन, the force of gravitation between two bodies is directly proportional to the product of their masses, that is F proportional to m1 into m2। This is equation number 1।
यानी कि हामीले के मानिहाल्यो एउटा दुईवटा लेटेस्ट कन्सिडर हामीले गर्यो दुईवटा बडी छ जसको मास m1 र के छ त m2 छ र यो दुवै डिस्टेन्स r मा छ है एकअर्काको बीचमाको डिस्टेन्स कति छ r छ हैन त न्यूटन्स ल अफ ग्रेभिटेशन्स बाट हेर्यो भने द फोर्स अफ ग्रेभिटेशन बिट्विन टू बडीज इज डाइरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट अफ देयर मासेस यानी कि यिनीहरुको बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स यिनीहरुको मासको प्रोडक्ट सँग के हुन्छ त डाइरेक्टली प्रोपोर्शनल हुन्छ यिनीहरुको मासको प्रोडक्ट सँग के हुन्छ त डाइरेक्टली प्रोपोर्शनल यसको मतलब यसलाई हामी बढायो त यो पनि के हुन्छ बढ्छ र यसलाई हामीले कम गर्दियो भने यो पनि कम हुन्छ डाइरेक्टली को मतलब यो हुन्छ एउटा बढायो भने अर्को पनि बढ्ने एउटा घटायो भने अर्को पनि घट्ने यदि हामीले मासलाई इन्क्रिज गर्यो त फोर्स पनि इन्क्रिज हुन्छ मासलाई डिक्रिज गर्यो त ग्रेभिटेशनल फोर्स पनि के हुन्छ डिक्रिज हुन्छ अल्सो the force of gravitation between two bodies is inversely proportional to the a square of distance between their center that is f proportional to 1 by r square r लाई हामीले क्यापिटल बनाइदेऊ है इजी हुन्छ अलि राम्रो लाग्छ है यो पनि क्यापिटल r मैले गरे र यहाँ निर पनि मैले क्यापिटल r गरिहाले दैट इज इक्वेशन नंबर 2 अब यसको मतलब के भयो है कि फोर्स अफ ग्रेभिटेशन बिट्विन टू बडीज इज इन्भर्सली प्रोपोर्शनल टू द स्क्वायर अफ डिस्टेंस बिट्विन देयर सेंटर यानी कि जति हामीले डिस्टेंस लाई बढाउँदै जान्छौं त्यतिकै तिनीहरुको बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स के हुँदै जान्छ कम हुँदै जान्छ र जति हामी डिस्टेंस लाई घटाउँदै जान्छौं रिड्युस गर्दै जान्छौं त्यतिकै तिनीहरुको बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स के हुन्छ त बढ्दै जान्छ इन्भर्सली को मिनिङ यही हुन्छ यो बढायो यो कम हुने यो कम गर्यो भने यो के हुँदै जाने बढ्दै जाने है अब यही दुवै इक्वेशनलाई हामीले के गर्नु छ कम्बाइन गर्दिनु छ हामी के लेख्छौ फ्रम इक्वेशन 1 and 2 वी गेट हेर दुवै इक्वेशनलाई कम्बाइन गर्दियो एउटा इक्वेशन हाम्रो यो छ र एउटा इक्वेशन हाम्रो यो छ यसमा हेर्नु f दुवैमा छ त f लेख्न सकिन्छ प्रोपोर्शनल छ त प्रोपोर्शनल लेख्न सकिन्छ यहाँ m1 into m2 छ र यहाँ 1 by r स्क्वायर छ त obviously m1 into m2 मा 1 ले मल्टिप्लाई गर्दियो भने यो पनि m1 m2 भइहाल्छ आ बाइ यसको तल के छैन भने 1 र 1 मा r स्क्वायर ले गर्दियो भने 1 by r स्क्वायर नै हुन्छ हो कि नै अब यसैलाई हामीले यतातिर सोल्भ गरौँ यतातिर ठाउँ छ हामीसँग यतातिर हामी गर्न सक्छौं है अब यसैलाई यो प्रोपोर्शनल को साइनलाई हामीले के गर्नु पर्छ हटाइदिनु पर्छ त प्रोपोर्शनल को साइन हटाउनको लागि के गर्ने और f इज इक्वल टु प्रोपोर्शनल हटाएर के हाले इक्वल टु एउटा कांस्टेंट हाल्नु पर्छ दैट इज g के हाल्नु पर्छ कांस्टेंट एन्ड दैट इज g m1 m2 भइहाल्छ आ डिवाइडेड बाइ के भइहाल्छ r स्क्वायर है यो भनेर हाम्रो एउटा फर्मुला आउँछ दैट इज f इज इक्वल टु g m1 m2 by r स्क्वायर यो हाम्रो के भइहाल्छ एउटा फर्मुला बनिहाल्छ न्यूटन ल अफ ग्रेभिटेशन्स को जहाँ हामी लेख्दिन्छौ वेयर यो g भनेको g इज यूनिभर्सल ग्रेभिटेशनल कांस्टेंट यो के छ त यूनिभर्सल ग्रेभिटेशनल कांस्टेंट है र यो g को भ्यालु कति हुन्छ त 6.67 into 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर भनेर यो यसको युनिट हुन्छ यो धेरै इम्पोर्टेन्ट छ हामीलाई न्यूमेरिकल सोल्भ गर्नको लागि है यसरी गरेर हामीले यो फर्मुलालाई पनि प्रुभ गर्न सक्छौं एक्जाममा के हुन्छ भने हेर्नु एक्जाममा क्वेशन सोधिन्छ प्रुभ दैट f इज इक्वल टु g m1 m2 by r स्क्वायर
या भनिदिन्छ डिराइभ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन है। त हामीले यसरी गर्नु पर्यो, यो स्टेटमेन्ट नलेख्दा पनि डाइरेक्ट यो फर्मुला प्रुभ गर्न भन्छ भने डाइरेक्ट हामी यहाँबाट लेख्न सक्छौं। लेट अस कन्सिडर दुईवटा बडी छ, दुवैको मास एउटाको m1 छ, एउटाको मास कति छ m2 छ, दुवैलाई हामीले r डिस्टेन्स को बीचमा राखेका छौं। र न्यूटन्स ल अफ ग्रेभिटेशन ले के भन्छ, द फोर्स अफ ग्रेभिटेशन बिट्विन टू बडीज इज डाइरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट अफ देयर मासेस। यानी कि दुईवटा बडी को बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स तिनीहरूको मास को प्रोडक्ट सँग के हुन्छ त डाइरेक्टली प्रोपोर्शनल रिलेसन हुन्छ। त्यसपछि त्यस्तै हामी भन्छौं द फोर्स अफ ग्रेभिटेशन बिट्विन टू बडीज इज इन्भर्सली प्रोपोर्शनल टू द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर एन्ड देन गरेर हामी यसलाई सोल्भ गर्दिन्छौं है। सो होप तपाईहरुले बुझ्नुभयो होला। आजको भिडियोमा हामीले यतिकै नै राखौं हैन, र अगाडि हामी फेरि अब यो नेक्स्ट भिडियोमा हामी कुरा गर्छौं जी को युनिट कसरी निकाल्ने, त्यस्तै यो ग्रेभिटेशनल फोर्स को युनिट कसरी निकाल्ने हैन, त्यो सबको बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौं। आजको लागि यतिकै नै राखौं, तबसम्मको लागि गाइस बाइ बाइ।